ल स्वागत छ सबैजनालाई हाम्रो आइओई इन्ट्रान्स प्रिपरेसन क्लासेसमा। आज चाहिँ हामी इलेक्ट्रोस्ट्याटिकमा इलेक्ट्रिक फिल्ड ड्यू टु द डाइपोलको कारणले इलेक्ट्रिक फिल्ड कति हुन्छ र डाइपोलको कारणले हामी दुईटा पोजिसनमा इलेक्ट्रिक फिल्ड निकाल्छौँ। एउटा त्यो डाइपोलको एक्सिसमा, अर्को चाहिँ परपेन्डिकुलर टु द एक्सिस। यो दुईटा केसबाट चाहिँ हाम्रो सिलेबसमा क्वेसन्सहरू आउँछ। सो इलेक्ट्रिक फिल्ड ड्यू टु डाइपोलले गर्दाखेरि फिल्ड कति हुन्छ त्यो चाहिँ हामी आज क्याल्कुलेट गर्छौँ। सो हेडिङ लेख्नु होला, इलेक्ट्रिक फिल्ड ड्यू टु अ डाइपोल अन द एक्सिस अफ डाइपोल। डाइपोलको एक्सिसमा चाहिँ कति फिल्ड हुन्छ अन द एक्सिस अफ डाइपोल एट डिस्टेन्स x from center of dipole। डाइपोलको सेन्टरबाट x डिस्टेन्स अपार्ट त्यसको एक्सिसमा फिल्ड कति हुन्छ त्यो चाहिँ हामी क्याल्कुलेट गर्छौँ। अब डाइपोल भनेको के हो त्यो भन्दा पहिला त त्यो बुझ्नु पर्यो। इलेक्ट्रिक डाइपोल हामी केलाई भन्छौँ? सो दुईटा इक्वल चार्जेस सेपरेटेड बाइ अ स्मल डिस्टेन्स अपार्ट। दुईटा चार्जेस जसको म्याग्निट्युड चाहिँ इक्वल छ तर अपोजिट नेचरको चार्जेस। अपोजिट नेचर इन द सेन्स एउटा प्लस खालको छ भने अर्को माइनस खालको नेचरको चार्ज हुनु पर्यो। इक्वल एन्ड अपोजिट चार्जेस जसलाई चाहिँ स्मल डिस्टेन्स अपार्ट यदि हामी राख्छौँ भने त्यसलाई चाहिँ हामी इलेक्ट्रिक डाइपोल भन्छौँ। सो पहिला डाइपोलको डेफिनेसन लेखिहाल्नु, इलेक्ट्रिक डाइपोल। सो टु इक्वल एन्ड अपोजिट two equal and opposite charges separated by a small distance। दुईटा इक्वल एन्ड अपोजिट चार्जेस लिनु पर्यो, त्यसलाई चाहिँ स्मल डिस्टेन्स अपार्ट यदि राख्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? डाइपोल भन्छौँ। फर इक्जाम्पल मैले चाहिँ एउटा माइनस क्यू चार्ज लिए, त्यसपछि अर्को चाहिँ प्लस क्यू चार्ज लिए र यिनीहरूलाई स्मल डिस्टेन्स अपार्ट मैले राखेँ। मानौँ यो लेन्थ चाहिँ 12 लिने चलन छ है, लेन्थ बिट्विन द डाइपोल अथवा प्लस क्यू र माइनस क्यू हामी 12 मान्छौँ र यसको सेन्टर्डबाट कति हुने भयो त? मानौँ यो यदि सेन्टर्ड हो भने सेन्टर्डबाट लेन्थ हुने भयो एल र यतापट्टि हुने भयो एल। सो 12 चाहिँ के भयो त? लेन्थ अफ डाइपोल भयो, लेन्थ अफ डाइपोल। र एउटा हुन्छ डाइपोल मोमेन्ट। डाइपोलको कारणले जुन मोमेन्ट क्रिएट हुन्छ त्यसलाई चाहिँ हामी डाइपोल मोमेन्ट भन्छौँ र डाइपोल मोमेन्ट चाहिँ एउटा भेक्टर क्वान्टिटी हो। डाइपोलको कारणले एउटा मोमेन्ट आउँछ जसलाई हामी डाइपोल मोमेन्ट भन्छौँ, डाइपोल मोमेन्ट। र डाइपोल मोमेन्ट एउटा भेक्टर क्वान्टिटी हो। यसलाई चाहिँ हामी पी ले डिनोट गर्छौँ, डाइपोल मोमेन्टलाई पी ले डिनोट गर्छौँ। सो डाइपोल मोमेन्ट P इक्वल्स टु Q इन्टु 12 र 12 चाहिँ के भयो त? सेपरेसन अफ डाइपोल। दुईटा डाइपोलको बिचको लेन्थ चाहिँ 12 भयो। Q चाहिँ के भयो त? म्याग्निट्युड अफ चार्ज भयो। Q चाहिँ म्याग्निट्युड अफ चार्ज भयो। सो यो डाइपोल एउटा भेक्टर क्वान्टिटी भएको कारणले गर्दाखेरि यो इलेक्ट्रिक डाइपोल एउटा भेक्टर क्वान्टिटी हो। यो एउटा भेक्टर क्वान्टिटी हो। सो भेक्टर क्वान्टिटी भइसकेपछि योसँग डिरेक्सन हुन्छ। ल मलाई डाइपोलको डिरेक्सन भन्नु त, कसैलाई थाहा छ डाइपोलको डिरेक्सन के हुन्छ? along the axis। यो डाइपोलको डिरेक्सन हुन्छ नेगेटिभ चार्ज देखि पोजिटिभ चार्ज। सो यसको डिरेक्सन हुन्छ नेगेटिभ चार्ज टु पोजिटिभ चार्ज, डाइपोलको डिरेक्सन। सो यहाँ डाइपोलको डिरेक्सन यदि राख्नु पर्यो भने नेगेटिभ चार्जदेखि पोजिटिभ चार्जको एलङ हामी एउटा भेक्टर तान्छौँ र यसलाई नै हामी पी भेक्टर लेख्छौँ र यो पी भेक्टर नै के हो त? इलेक्ट्रिक डाइपोल हो। अब यति कुरो पढिसकेपछि अब बल्ल हामी इलेक्ट्रिक फिल्ड ड्यू टु अ डाइपोल अन द एक्सिस अफ डाइपोल क्याल्कुलेट गर्छौँ। यो माथि जुन मैले हेडिङ लेख्या छ बल्ल अब यो कुरो हामी क्याल्कुलेट गर्न गइरहेछौँ। सो फिल्ड ड्यू टु द डाइपोल अन द एक्सिस अफ डाइपोल। एक्सिस अफ डाइपोलमा फिल्ड क्याल्कुलेट गर्दैछौँ हामी बल्ल है। बल्ल माथिको पार्ट स्टार्ट भयो। इलेक्ट्रिक फिल्ड ड्यू टु द डाइपोल अन द एक्सिस अफ डाइपोल एट एक्स डिस्टेन्स अपार्ट फ्रम द सेन्टर अफ डाइपोल। ठिकै छ। मानौँ दुईटा चार्जेस मानौँ इक्वल एन्ड अपोजिट नेचरको
यो चाहिँ माइनस क्यू चार्ज भयो र अर्को चाहिँ प्लस क्यू चार्ज भयो र यो दुईटै चार्जेसहरुको सेपरेसन यो दुईटै चार्जेसको सेपरेशन्स भयो 12 सेन्टर देखि एल लिने सो यहाँ देखि यहाँसम्म एल हुने भो सेन्टरबाट लिने यहाँ देखि एल हुने टोटल लेन्थ चाहिँ 12 भयो ठीक छ अब यसको एक्सिस भनेको यो लाइनलाई चाहिँ हामी एक्सिस भन्छौं यो जुन लाइन छ यो लाइन यसलाई चाहिँ हामी के भन्छौं त एक्सिस अफ डाइपोल यो लाइनलाई हामी एक्सिस अफ डाइपोल भन्छौं डाइपोलको एक्सिस भयो यो एक्सिस अफ डाइपोल डाइपोलको एक्सिस अब यो एक्सिसमा चाहिँ हामीले के क्याल्कुलेट गर्नु छ त फिल्ड क्याल्कुलेट गर्नु छ फिल्ड कति हुन्छ ठीक छ मानौं यो माइनस क्यू चार्जको नाम मैले फर्स्ट नम्बर चार्ज माने यसलाई चाहिँ मैले सेकेन्ड नम्बर चार्ज माने अब एक्सिसमा मलाई फिल्ड निकाल्नु छ मानौं सेन्टरबाट एक्स डिस्टेन्स अपार्ट मलाई फिल्ड क्याल्कुलेट गर्नु छ यो सेन्टर भयो यो सेन्टरबाट यो पोइन्टमा कतै मलाई फिल्ड क्याल्कुलेट गर्नु छ यो चाहिँ पोइन्ट पी भयो पोइन्ट पी मा म फिल्ड क्याल्कुलेट गर्न खोजिरहेको छु सो सेन्टरबाट कति डिस्टेन्स अपार्ट माने त यो पोइन्टलाई पी डिस्टेन्स अपार्ट माने सो सेन्टरबाट पोइन्ट पी लाई चाहिँ एक्स डिस्टेन्स अपार्ट माने सो पोइन्ट पी इज लोकेटेड एट एक्स डिस्टेन्स फ्रम द सेन्टर अफ डाइपोल अब यो पी पोइन्टमा चाहिँ हामीले के क्याल्कुलेट गर्नु पर्यो त फिल्ड क्याल्कुलेट गर्नु पर्यो सो फिल्डको पहिला डिरेक्सन्स थाहा पाउनु पर्यो सो पोइन्ट पी मा चाहिँ हामी एउटा टेस्ट चार्ज राख्छौं क्यू नट अब माइनस क्यू चार्जको कारणले अब माइनस क्यू ले के गर्छ त टेस्ट चार्जको नेचर हुन्छ पोजिटिभ जहिले पनि सो यो माइनस क्यू ले चाहिँ के गर्छ त यो टेस्ट चार्जलाई आफूतिर तान्छ सो फिल्डको डिरेक्सन्स पनि यतातिर हुने भो सो E1 इज द इलेक्ट्रिक फिल्ड एट पोइन्ट पी र यसको डिरेक्सन्स चाहिँ टुवर्ड्स लेफ्ट हुने भो र क्यू र प्लस क्यू चार्जले के गर्छ त प्लस क्यू ले चाहिँ के गर्छ त क्यू नटलाई रिपेल गर्छ सो प्लस क्यू को कारण चाहिँ फिल्ड को डिरेक्सन्स एलोङ राइट तिर हुने भो र यसलाई मैले E2 माने E1 र E2 लेखेको बुझ्नु भयो यहाँ E1 र E2 को डिरेक्सन दिएको बुझ्नु भयो हजुर सर ल अब मलाई भन्नुस् त E1 फिल्ड कति हुन्छ अब यो त पोइन्ट चार्ज हो E1 फिल्ड कति हुन्छ E1 को म्याग्निट्युड भन्नुस् KQ अपन x प्लस L को होल स्क्वायर हो E1 ओके अब E2 कति हुन्छ E2 हुन्छ KQ अपन x माइनस L को होल स्क्वायर सो x माइनस L चाहिँ के भयो त सेपरेशन्स भयो अब हामी E2 चार्ज लिइराछौं अब E2 फिल्ड लिइराछौं E2 फिल्ड चाहिँ Q2 चार्ज को कारण भयो यो चाहिँ हाम्रो भयो Q2 चार्ज अब यहाँ देखि यहाँ सेपरेसन लिनु पर्यो यति सेपरेसन लिनु पर्यो यति सेपरेसन सो कति घटाउने टोटल लेन्थ सेन्टरबाट x छ सो यो लेन्थ हुने भयो x माइनस L यसरी चाहिँ हामी गर्न सक्छौं अब E1 र E2 दुईटा फिल्ड आयो त्यहाँ एक्सियल पोजिसनमा एलोङ द एक्सिस अब E नेट भन्नु E1 ठुलो हुन्छ कि E2 ठुलो हुन्छ अब E1 र E2 मा कुन ठुलो छ E1 र E2 मा कुन ठुलो छ भन्दा दुईटै सेमै हो सर कहाँ दुईटै सेम हो म्याग्निट्युड कसको ठुलो छ त्यो भन्नु E1 को सर E2 को ठुलो सर किनकि यसको डिनोमिनेटर सानो छ नि त हैन डिनोमिनेटर सानो भइसकेपछि यो कम भइसकेपछि यो चाहिँ बढी हुने भो हैन ओके सो E नेट निकाल्दाखेरि अब नेट इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो E नेट द नेट इलेक्ट्रिक फिल्ड E नेट सो E नेट को ठाउँमा म E2 माइनस E1 लेख्न सक्छु भन्नु भेक्टरको नलेजबाट एलोङ द सेम लाइन एक्ट भइराछ सो E2 माइनस E1 अब भ्यालु पुट गर्नु पुट द भ्यालु अब E2 को भ्यालु कति छ KQ अपन x माइनस L को होल स्क्वायर फेरि माइनस KQ अपन x प्लस L को होल स्क्वायर यति हुने भयो अब यसलाई सल्भ गर्नुस् KQ मैले के गरे कमन लिए अब यहाँ हुने भयो 1 अपन x माइनस L को होल स्क्वायर माइनस 1 अपन x प्लस L को होल स्क्वायर अब सिम्पली यसलाई सिम्प्लिफाई गर्नु सल्भ गर्नु एन्ड यु विल गेट द एक्सप्रेशन्स यो KQ हुने भयो अब x माइनस L को होल स्क्वायर x प्लस L को होल स्क्वायर को एलसीएम लिन थाहा छ सबैलाई यति हुने भयो र यहाँ चाहिँ x प्लस L को होल स्क्वायर र यहाँ चाहिँ x माइनस
एल को होल स्क्वायर। अब यो कुरामा मलाई बुझाउनु पर्दैन, यो सानो सिम्प्लिफिकेसन छ, सबैलाई थाहा छ। अब फर्मुला लाउनु पर्यो, x माइनस एल को होल स्क्वायर, यो हुने भयो x प्लस एल को होल स्क्वायर। अब a प्लस b को होल स्क्वायर को फर्मुला लाउनु, a स्क्वायर। आफै सल्भ गर्नु, यहाँ नहेर्नु, आफै सल्भ गर्नु। सिम्पली 4xl हुन्छ सर। हो आफै सल्भ गर्नु, म पनि यहाँ सल्भ गर्दैछु, तपाईँ आफै सल्भ गर्नु, सिम्पल कुरा हो। a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर, अनि यहाँ चाहिँ माइनस x स्क्वायर प्लस 2xl माइनस l स्क्वायर हुने भयो। अब कुन कुन भ्यालु कट्छ? यो प्लस एक्स स्क्वायर सँग माइनस एक्स स्क्वायर क्यान्सल हुने भयो, एल स्क्वायर सँग माइनस एल स्क्वायर क्यान्सल हुने भयो। सो नेट एक्सप्रेसन हाम्रो के आयो त? kq इन्टु 2xl प्लस 2xl कति भयो? 4xl भयो हैन? 4xl। र यो जुन तलको फर्मुला छ, यो तलको फर्मुला, यसलाई चाहिँ म एक्स स्क्वायर माइनस एल स्क्वायर को पावर होल स्क्वायर लेख्न सक्छु? भन्नु त तलकोलाई। सकिन्छ सर। ओके। अब यो 4xl जुन मैले माथि लेखेँ, अब यसलाई चाहिँ म केही सर्टेन चेन्जेसहरु गर्दैछु, यो डाइपोल मोमेन्टको फर्ममा लेख्न खोजिरहेको छु म। सो यहाँ चाहिँ अब 4 लाई म 2 इन्टु 2 लेख्न सक्छु, त एउटा 2kq इन्टु 2lx यसरी लेख्न सकिन्छ? भन्नु, केही फरक पर्दैन। 4 लाई मैले 2 इन्टु 2 लेखेँ र सर्टेन प्यारामिटरहरूलाई मैले यहाँ यो l लाई चाहिँ यो 2l को साथमा राखेँ, एउटा स्ट्यान्डर्ड फर्मुलामा कन्भर्ट गर्न खोजिरहेको छु। एक्स स्क्वायर माइनस एल स्क्वायर को होल स्क्वायर भयो। माथिको एक्सप्रेसन तलको एक्सप्रेसन्समा केही फरक छैन, म फर्मुला लगाउनको लागि यो फर्ममा लेखिरहेको छु, यसरी बुझ्नु, फर्मुला लगाउनको लागि। ल ठीक छ। अब p को ठाउँमा q इन्टु 2l हामी लेख्न सक्छौं। यो जुन q छ, यो q र यो 2l को ठाउँमा म के लेख्न सक्छु? p लेख्न सक्छु हैन? p लेख्न सकिन्छ। सो यो भयो 2 टाइम्स k, अनि q इन्टु 2l को ठाउँमा मैले p लेखे x अपन एक्स स्क्वायर माइनस एल स्क्वायर को होल स्क्वायर। सिन्स यो p भनेको के हो त? हाम्रो डाइपोल मोमेन्ट हो। डाइपोल मोमेन्ट, यसको म्याग्निट्युड चाहिँ कति हुन्छ त? q टाइम्स 2l। q इज द चार्ज अफ डाइपोल एन्ड 2l इज द सेपरेसन बिट्विन द डाइपोल। यति एक्सप्रेसन हामी लेख्न सक्छौं, ठीक छ? र यो 2l जुन छ, 2l यो चाहिँ लेन्थ अफ डाइपोल भयो, अथवा दुईटा चार्जको सेपरेसन्स भयो। माइनस q प्लस q को सेपरेसन चाहिँ 2l हो। अब दुईटा डाइपोलको जुन यो सेपरेसन छ, यो एकदमै कम हुन्छ। यो 2l भनेको एकदमै कम हो। भ्यालु वाइज त हामी 2l भन्छौं, ट्वाइस अफ लेन्थ भन्छौं, तर यो वास्तवमा एकदमै कम हुन्छ। सेपरेसन्स मैले माथि डेफिनेसन्स लेख्ने बेलामा स्मल डिस्टेन्स अपार्ट लेखेको छ नि, यो एकदमै स्मल हुन्छ। mm मा राखेको हुन्छ, यो 1 mm पनि राखेको हुँदैन, मरुम न 1-2 mm राखेको हुन्छ। सो 2l आफैमा सानो, सो l झन् सानो हुने भयो हैन? 2l आफैमा सानो, त l पनि त्यसको हाफ चाहिँ एकदमै कम हुने भयो। सो जेनरली यो जुन x छ, x भनेको डाइपोलको एक्सिसमा हामी जुन x डिस्टेन्स अपार्ट यो फिल्ड निकाल्न खोजिरहेको छौं, यो जुन x छ, यो x चाहिँ जेनरली l भन्दा चाहिँ के हुन्छ त? धेरै ठुलो हुन्छ। सो जेनरली जुन यो x हो, दिस x इज भेरी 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 ग्रेटर देन l। l भन्दा धेरै ठुलो हुन्छ। यसको मतलब यो सानो l जुन छ, यो धेरै सानो हुन्छ। यो स्मल l यसको भ्यालु वाइज यो एकदमै कम हुन्छ। सो यसको स्क्वायर जुन हुन्छ, यो टेन्ड्स टु 0 हुन्छ। सानो क्वान्टिटीको स्क्वायर गर्नुस्, झन् कम आउँछ हैन? 0.0003 को स्क्वायर गर्नु न, जुन भ्यालु आउँछ त्यो एकदमै कम आउँछ हैन? यो भ्यालु हो। यस्तो केसमा अब सर्टेन चेन्जेसहरु ल्याउन खोजिरहेछ हामी फर्मुलामा। मेन फर्मुलाको एक्सप्रेसन्स त हाम्रो माथि आइसक्या हो। यो हो हाम्रो इनेट को एक्सप्रेसन्स। इनेट को यो चाहिँ इनेट को एक्सप्रेसन्स भयो। तर यो फर्ममा चाहिँ हामी युज गर्दैनौं, यसमा चाहिँ सर्टेन चेन्जेसहरु हामी ल्याउन खोज्छौं। सो एल स्क्वायर ले चाहिँ हामी के गर्न सक्छौं त? नेग्लेक्ट गर्न सक्छौं। सो माथिको एक्सप्रेसन जुन छ हाम्रो इनेट इक्वल्स टु हामी लेख्न सक्छौं 2k px अपन एक्स स्क्वायर, एल स्क्वायर को ठाउँमा 0 लेखे, होल स्क्वायर।
यो भयो 2k px अपन x को पावर 4 माथि तल x काट्नुस् सो नेट इलेक्ट्रिक फिल्ड अन द एक्सिस अफ डाइपोल कति आयो त 2k p अपन x क्यूब आयो हो कि हैन दिस इज द एक्सप्रेशन्स यदि क्वेशन सोध्छ भने यो एक्सप्रेशन्स युज गर्नुपर्ने हुन्छ यहाँसम्म क्लियर छ सीमाजी क्लियर छ सर ओके ठीक छ सो यो त म्याग्निट्युड फर्ममा मैले फर्मुला लेखे अब ई नेट अथवा नेट इलेक्ट्रिक फिल्ड त भेक्टर क्वान्टिटी हो सो भेक्टर फर्ममा यदि फर्मुला लेख्नुहुन्छ भने एक्सिस को केसमा सो केही गर्नु पर्दैन 2k p को माथि पनि भेक्टर लाउनुस् इन अपन x क्यूब किनकि p भनेको डाइपोल मोमेन्ट हो र डाइपोल मोमेन्ट चाहिँ एउटा के हो त भेक्टर क्वान्टिटी यो एक्सप्रेसन चाहिँ हामी लेख्न सक्छौं ठीक छ यो जुन एक्सप्रेसन छ यो याद गर्नु होला यो एक्सप्रेसन चाहिँ हामी एक्सिस मा चाहिँ यति निकाल्यौं हैन एक्सिस मा चाहिँ यति निकाल्यौं ठीक छ अब चाहिँ हामी अब यो एक्सिस को परपेन्डिकुलर बाइसेक्टर मा फिल्ड निकाल्छौं सो अर्को हेडिङ निकाल्नु यो त हामीले एक्सिस मा निकाल्यौं यो एक्सिस मा चाहिँ यति आयो अब यसको परपेन्डिकुलर बाइसेक्टर मा यो इक्वेटोरियल लाइन भन्छ इक्वेटोरियल लाइनमा अब चाहिँ हामी फिल्ड निकाल्छौं इक्वेटोरियल लाइनमा फिल्ड कति आउँछ त्यो चाहिँ अब हामी निकाल्न गइराछौं सो हेडिङ लेख्नु इलेक्ट्रिक field due to a dipole on perpendicular bisector of dipole at x distance from center of dipole x distance from center of dipole अब डाइपोल को सेन्टर भएर चाहिँ त्यसको परपेन्डिकुलर बाइसेक्टर मा चाहिँ हामी अब फिल्ड निकाल्न खोजिराछौं सो हाम्रो सिचुएशन्स यस्तो खालको छ मैले डाइपोल लिए -q र अर्को डाइपोल हाम्रो हुने भो +q ठीक छ र यो चाहिँ यिनीहरुको सेपरेसन भयो अब सेपरेसन्सलाई चाहिँ म यसरी एउटा सेतो लाइनले देखाइदिए मानव यो डाइपोलको सेपरेसन्स भयो ठीक छ अब बिचको सेन्टर मैले यो लाइनलाई माने अब यसको परपेन्डिकुलर बाइसेक्टरमा त एउटा परपेन्डिकुलर लाइन ड्रा गर्नुपर्ने हुन्छ यहाँ एउटा परपेन्डिकुलर लाइन ड्रा गर्नुपर्ने हुन्छ यो चाहिँ परपेन्डिकुलर बाइसेक्टर भयो ठीक छ अब मानौं यो परपेन्डिकुलर बाइसेक्टर मैले ड्रा गरिसकेपछि अब ठ्याक्कै यो चाहिँ सेन्टर्ड ओ भनेको चाहिँ सेन्टर्ड भयो र यो डिस्टेन्स टोटल लेन्थ अफ डाइपोल हुन्छ 12 सेन्टर्ड बाट लिँदाखेरि एल हुने भो हाफ हुने भो र यो सेन्टर्ड बाट यो जुन लाइन छ यो लाइन एकवाई चाहिँ यसलाई चाहिँ हामी इक्वेटोरियल लाइन भन्छौं है यो परपेन्डिकुलर बाइसेक्टर वाला जुन लाइन छ यसलाई चाहिँ हामी इक्वेटोरियल लाइन भन्छौं इक्वेटोरियल लाइन भयो यो चाहिँ ठ्याक्कै एक्सिस सँग परपेन्डिकुलर हुन्छ यो चाहिँ एक्सिस अफ डाइपोल भयो यो चाहिँ एक्सिस अफ डाइपोल भयो त एक्सिस मा कति फिल्ड आउँछ त्यो हामीले निकालिसकेका छौं एक्सिस मा फिल्ड आउँछ हाम्रो 2kp अपन x क्यूब अब चाहिँ हामी इक्वेटोरियल लाइनमा जुन चाहिँ एउटा परपेन्डिकुलर बाइसेक्टर हो त्यसमा चाहिँ फिल्ड निकाल्न गइराछौं त मानौं यो पोइन्टमा म फिल्ड निकाले जुन चाहिँ यहाँबाट x डिस्टेन्स अपार्ट छ यो सेन्टरबाट चाहिँ x डिस्टेन्स अपार्ट छ यहाँ चाहिँ हामी फिल्ड निकाल्न खोजिराछौं त केही गर्नु पर्दैन हाम्रो नियम सेम हो यो -q चार्जलाई मैले 1 नम्बर असाइन गरे यसलाई मैले 2 नम्बर असाइन गरे यो 1 नम्बर चार्ज यो 2 नम्बर चार्ज भयो अब यो लाइन्सहरुलाई जोइन गर्नुस् यो जुन लाइन्सहरु छ यसलाई चाहिँ जोइन गर्नुस् केही कन्स्ट्रक्सन्स म गर्न गइराछु केही कन्स्ट्रक्सन गर्नु लाइनहरुलाई जोइन गर्नु ठीक छ यसरी गर्नु अब यहाँ हेर्न सक्नुहुन्छ यो लेन्थ सेम भइसकेपछि यो एंगल यदि थीटा हो भने यो एंगल पनि थीटा नै हुन्छ फ्रम सिमेट्री यो लेन्थ पनि l यो पनि x यो लेन्थ पनि l र यो भर्टिकल हाइट पनि x सो थीटा म भ्यालु असाइन गर्न सक्छु सिमेट्री यतिसम्म क्लियर छ साथीहरुलाई क्लियर छ सर ओके अब 1 नम्बर चार्ज
सो माइनस क्यू लाई हामीले 1 नम्बर चार्ज भनेको छ। अब 1 नम्बर चार्जको कारणले अब यो पोइन्टमा मलाई फिल्ड चाहियो। सो कसरी फिल्डको डिरेक्सन पत्ता लगाउने त यहाँ एउटा टेस्ट चार्ज राख्नु पर्यो। मानौँ क्यू नट मेरो टेस्ट चार्ज हो। अब यसको कारण हामीलाई फिल्ड निकाल्नु छ। सो 1 नम्बर चार्ज जुन छ माइनस क्यू, यसले चाहिँ यो टेस्ट चार्जले के गर्छ त आफूतिर तान्छ। सो यो इलेक्ट्रिक फिल्ड हुने भयो E1 र प्लस क्यू जुन चार्ज छ 2 जसलाई हामी 2 नम्बर एसाइन गरेको छ, यसले चाहिँ के गर्छ त क्यू नेटलाई रिपेल गर्छ। सो एलोङ यो लाइन रिपेल गर्ने भयो, यो लाइन रिपेल गर्ने भयो। यो चाहिँ हाम्रो हुने भयो E2 हुने भयो। ठीक छ। सो E1 र E2 हामीले दुईटा हेरिरहेछौँ। अब E1 र E2 को रिजल्टेन्ट हामीले निकाल्नु पर्ने हुन्छ। त रिजल्टेन्ट यसको ठ्याक्कै बिचबाट पास हुन्छ। यो चाहिँ यसको रिजल्टेन्ट भयो। अब रिजल्टेन्टको लागि अब रिजल्टेन्ट यसको ठ्याक्कै बिचबाट पास हुन्छ। यो चाहिँ हुने भयो रिजल्टेन्ट, यो रिजल्टेन्ट हुने भयो। सो यो चाहिँ हाम्रो ई नेट हुने भयो यो केसमा। दिस इज ई नेट, नेट इलेक्ट्रिक फिल्ड ई नेट हुने भयो। अब यहाँ केही कन्स्ट्रक्सन्स हामीले गर्नुपर्ने हुन्छ। मानौँ यो डिस्टेन्स r छ, यो डिस्टेन्स पनि r छ, मैले एज्युम गरेँ। अब E1 को भ्यालु भन्नुस् त कति हुन्छ? E1 हुन्छ KQ अपन R²। पोइन्ट चार्ज को रूपमा बिहेभ हुन्छ। के भनेको 1/4πε0 हो। अब R² लाई फेरि भेरिएबल को फर्ममा चेन्ज गर्नु। कुनै पनि एउटा ट्रायंगल कन्सिडर गर्नु। यो राइट एंगल ट्रायंगल हो। सो R² को ठाउँमा म के लेख्न सक्छु? L² + X² लेख्न सकिन्छ पाइथागोरस थ्योरम अनुसार हो। सकिन्छ सर। सो KQ अपन R² को ठाउँमा X² + L² लेखे र E2 निकाल्नुस् त E2 पनि यति नै आउँछ हैन? E2 पनि आउँछ KQ अपन R²। सो KQ अपन X² + L²। सो E1 र E2 को भ्यालु के छ त? सेम छ। E2 निकालेर चेक गर्नुस्, E1 जति नै आउँछ। यसको मतलब E1 र E2 के छ त? सेम छ। दुईटैको म्याग्निट्युड सेम छ। सो E1 = E2। सो E1 E2 बाट कन्फ्युजन नहुनु, दुईटैको भ्यालु सेम भइसकेपछि यसलाई मैले E मान दिए। अब भेक्टर क्याल्कुलेसन हो, भेक्टर क्याल्कुलेसन्स निकाल्नु पर्ने हुन्छ। अब दुईटा फिल्ड छ हाम्रो। अब यहाँ डायग्राम बनाउँछु म, यहाँ डायग्राम बनाउँछु। यसो डायग्राम बनाए। हाम्रो E चाहिँ यतापट्टिबाट लागिरहेछ। त्यही माथिकै डायग्राम म रिड्र गरिरहेको छु। यति पोर्सन्सको डायग्राम म बनाइरहेको छु। यहाँ कन्फ्युज नहुनु होला। यति पोर्सन जुन छ नि हाम्रो, यो पोर्सन्सको डायग्राम म बनाइरहेको छु। सो कन्फ्युज चाहिँ नहुनु होला। अब E1 र E2 दुईटै सेम भइसकेपछि मानौँ यो पनि E नै हुने भयो। E1 र E2 दुईटै सेम भइसकेपछि मानौँ यो पनि E हुने भयो। वास्तवमा यो E1 थियो। E1 भनेकै E हो। र यतापट्टि चाहिँ हाम्रो E2 एक्ट भइरहेको थियो। यो चाहिँ हाम्रो E2 हुने भयो। E2 भनेकै E हुने भयो। ठीक छ। अब यहाँ हेर्नुस् त केही कन्स्ट्रक्सन्स गर्नु। यो थीटा हो भने यो पनि थीटा हुने भयो, भर्टिकली अपोजिट एंगल। यो पनि थीटा हुने भयो, बट सरी अल्टरनेट एंगल। यो थीटा हो भने यो पनि थीटा हुने भयो। र यो थीटा छ भने यतापट्टि पनि यो पनि थीटा हुने भयो, करस्पोन्डिङ एंगल। क्लियर छ यहाँसम्म कुरा? हजुर सर। अब चाहिँ कम्पोनेन्ट लिनु। सो यो पनि थीटा हुने भयो र यो पनि थीटा हुने भयो। अब यसलाई कम्पोनेन्टमा ब्रेक गर्नुस् त। जोसँग थीटा छ त्यहाँ चाहिँ कस कम्पोनेन्ट आउँछ। सो यो हुने भयो E cos थीटा, एउटा भेक्टरको आयो। र अर्कोको पनि कम्पोनेन्ट यसकै एलोङ आउँछ। यो पनि हाम्रो E cos थीटा हुने भयो। अब E2 को पनि कम्पोनेन्ट लिनु। सो परपेन्डिकुलर कम्पोनेन्टमा साइन जान्छ। सो यो E sin थीटा हुने भयो। र E1 को पनि कम्पोनेन्ट लिनुस्। यो पनि चाहिँ E sin थीटा नै हुने भयो। अब यहाँ हेर्न सक्नुहुन्छ E sin थीटा र E sin थीटा इक्वल एन्ड अपोजिट। सो क्यान्सल आउट हुन्छ।
नेट इलेक्ट्रिक फिल्ड ई नेट जुन छ त्यो कस कम्पोनेन्टले मात्रै दिन्छ यहाँ। सो ई नेट को ठाउँमा म लेख्न सक्छु ई नेट दैट इज नेट इलेक्ट्रिक फिल्ड इज ई cos थीटा प्लस ई cos थीटा भनेको 2e cos थीटा 2e cos थीटा। अब ई को भ्यालु त हामी अगाडि झिकिसकेका छौं, E1 भन्नुस् अथवा E2 भन्नुस् अथवा यसलाई नै मैले E भनेको छु। अब यसको फर्मुला चाहिँ कति हुन्छ त KQ अपन x स्क्वायर प्लस L स्क्वायर यो लेख्नुस्। सो E को ठाउँमा के लेख्न सकिन्छ? सो 2 इन्टु E को ठाउँमा के लेख्न सकिन्छ? KQ अपन x स्क्वायर प्लस L स्क्वायर यति लेख्न सकिन्छ। सरी। र फ्रम ट्रायंगल cos थीटा को ठाउँमा के लेख्न सकिन्छ त? कुनै एउटा ट्रायंगल लिनु। अब यही ट्रायंगलमा हेर्नु, यही ट्रायंगलमा cos थीटा को ठाउँमा के लेख्न सकिन्छ? cos थीटा भनेको बेस अपन हाइपोटेन्युज। सो बेस कति छ हाम्रो? L अपन R लेख्न सकिन्छ। सो cos थीटा को ठाउँमा L अपन R लेख्न सकिन्छ। सो इन प्लेस अफ cos थीटा वी क्यान राइट L अपन R लेख्न सकिन्छ। अब यसलाई सल्भ गर्नुस्। यो हुने भो 2KQ इन्टु L र फेरि यो R स्क्वायर को ठाउँमा के लेख्न सकिन्छ? R स्क्वायर छैन, R मात्रै छ। त R को ठाउँमा लेख्न सकिन्छ अंडर रूट अफ x स्क्वायर प्लस L स्क्वायर। हो कि हैन सुनिल जी? हो एकदम सर हो सर। सो अब यसलाई सिम्प्लिफाई गर्नु यु विल गेट योर एक्सप्रेशन्स। सो 2 टाइम्स अफ KQ इन्टु L अपन यसलाई चाहिँ म x स्क्वायर प्लस L स्क्वायर को पावर के लेख्न सक्छु त 3/2 लेख्न सक्छु। यो 3/2 भयो। ठीक छ। अब यसलाई यो चाहिँ ई नेट को एक्सप्रेशन्स भयो। यसलाई फेरि स्ट्यान्डर्ड फर्ममा म लेख्न खोजिरहेको छु इन टर्म्स अफ डाइपोल मोमेन्ट को टर्म्समा लेख्न खोजिरहेको छु। सो ई नेटलाई म लेख्न सक्छु। अब डाइपोल मोमेन्ट को फर्मुला के हुन्छ? चार्ज इन्टु 2L। सो के लाई मैले के लेखे? K इन्टु Q इन्टु र 2 लाई चाहिँ मैले L को साथमा लेखिदिए। यसरी लेख्न सकिन्छ x स्क्वायर प्लस L स्क्वायर को पावर 3/2 यसरी लेख्न सकिन्छ। सो ई नेट को एक्सप्रेशन्स भयो। अब Q इन्टु 2L को ठाउँमा म P लेख्न सक्छु। सो KP अपन x स्क्वायर प्लस L स्क्वायर को पावर 3/2। सो यो एक्सप्रेशन्स हामी याद गर्न सक्छौं। मेन एक्सप्रेशन्स चाहिँ यो हो, तर यसमा अझै हामी जेनरलाइजेसन्स अहिले एप्लाई गर्न बाँकी नै छ। जुन एक्सप्रेशन्स हामी एक्जाममा युज गर्छौं त्यसले बाँकी नै छ। फेरि त्यही कुरा जेनरली जुन यो x छ त्यो L भन्दा के हुन्छ त? धेरै ठुलो हुन्छ। यसको मतलब L स्क्वायर चाहिँ धेरै सानो हुने भो, त्यसलाई हामी नेग्लेक्ट गर्न सक्छौं। सो ई नेट को एक्सप्रेशन्स ई नेट इक्वल्स टु KP अपन x स्क्वायर प्लस 0 को पावर 3/2 यो हुने भो KP अपन 2 र 2 क्यान्सल हुँदाखेरि x को पावर 3 हुने भो। सो नेट इलेक्ट्रिक फिल्ड अन परपेंडिकुलर बाइसेक्टर अफ डाइपोल ई नेट चाहिँ कति हुन्छ त? KP अपन XQ हुन्छ। KP अपन XQ यो एक्सप्रेशन्स याद गर्नु होला। KP अपन XQ र यहाँ जुन P छ, P चाहिँ हाम्रो डाइपोल मोमेन्ट हो। P को ठाउँमा हामी Q इन्टु 2L लेख्न सक्छौं। यो चाहिँ एक्सप्रेशन्स भयो। सो यो ई नेट कुन बेलाको हो त? परपेंडिकुलर बाइसेक्टरमा फिल्ड हुन्छ यति, परपेंडिकुलर बाइसेक्टरमा फिल्ड हुन्छ यति। र अलोंग द एक्सिस एक्सियल मा चाहिँ कति भइराथ्यो? एक्सियल मा भइराथ्यो 2KP अपन XQ 2KP अपन SQ। यसको मतलब एक्सियल पोजिसन मा जुन फिल्ड हुन्छ त्यो इक्वेटोरियल पोजिसन को के हुन्छ त? ट्वाइस हुन्छ। हो कि हैन? दैट इज हजुर सर। नोट मा लेख्न सक्नुहुन्छ एक लाइन। नोट मा चाहिँ के लेख्न सक्नुहुन्छ? एट सेम डिस्टेंस यदि x मान्ने हो भने, डिस्टेंस यदि सेम मान्ने हो भने, एट सेम डिस्टेंस x मा E एक्सियल इलेक्ट्रिक फिल्ड अन द एक्सिस जुन हुन्छ यो चाहिँ इक्वेटोरियल को ट्वाइस हुन्छ। ट्वाइस अफ E इक्वेटोरियल। यो चाहिँ डाइपोल को कारण फिल्ड भयो एक्सियल लाइन र इक्वेटोरियल लाइनमा। डाइपोल को कारण फिल्ड भयो एक्सियल लाइन र इक्वेटोरियल लाइनमा। ठीक छ यहाँसम्म कुरा?
ठिक छ सर। ठिक छ सर। अब हेडिङ लेख्नु होला। Torque on an electric dipole placed in a uniform electric field. Placed in a uniform electric field. यूनिफॉर्म इलेक्ट्रिक फिल्ड में यदि म कुनै एउटा डाइपोललाई राखिदिए भने त्यो डाइपोलमा कति टर्क लाग्छ त्यो टर्कको एक्सप्रेसन अब हामी निकाल्न गइराछौं। ठीक छ, त पहिला म एउटा यूनिफॉर्म इलेक्ट्रिक फिल्ड मान्छु। अस्ति इलेक्ट्रिक फिल्डको क्यारेक्टरिस्टिक्सहरु मैले बताएको थिए। यदि इलेक्ट्रिक लाइन्स अफ फोर्समा इलेक्ट्रिक लाइन्स अफ फिल्डमा यदि इक्वल सेपरेसन छ भने त्यो फिल्ड कस्तो हुन्छ, यूनिफॉर्म खालको हुन्छ, हो कि हैन? सो सेपरेसन इक्वल बनाउने अनि फिल्ड हुन्छ यूनिफॉर्म। यो चाहिँ मैले एउटा यूनिफॉर्म इलेक्ट्रिक फिल्ड माने जसको स्ट्रेंथ चाहिँ ई छ। जुन डायग्राम हेर्दै हुनुहुन्छ यो चाहिँ यूनिफॉर्म इलेक्ट्रिक फिल्ड हो जसको स्ट्रेंथ ई छ। अब यो यूनिफॉर्म इलेक्ट्रिक फिल्डमा मैले के गरे त एउटा डाइपोल इन्ट्रोड्युस गरे। एउटा डाइपोल यसरी म यसमा राखिदिए, डाइपोल चाहिँ राखिदिए। मानौं यो डाइपोलको सेन्टर्ड भयो, यो ओ चाहिँ डाइपोलको सेन्टर्ड भयो। अब डाइपोल राखिसकेपछि चार्जेसहरु राख्नु पर्ने हुन्छ। मानौं यो इन्ड र यो इन्डमा चार्जेसहरु मैले राखे। यो इन्डमा चार्जेस राखे मैले -q र यो इन्डमा चार्जेस मैले राखे +q। ठीक छ, -q र +q मैले चार्जेसहरु राखे र यो डाइपोललाई मैले के गरे त इलेक्ट्रिक फिल्ड भित्र राखिदिए। अब यो डाइपोल भइसकेपछि अब यहाँ फिल्ड हुन्छ। अब चारैतिर फिल्ड हुन्छ। यो एंगल मानौं थीटा भयो, एउटा लाइन यसमा बीचमा नि यो एक्स एक्सिस सँग मानौं न यो थीटा एंगल बनाएर बस्या छ यहाँ। ठीक छ, सो फिल्ड सँग यो डाइपोलले थीटा एंगल बनाएर सुरुमा बस्या थियो र ओ चाहिँ यसको सेन्टर्ड भइसकेपछि सेन्टर्ड देखि डिस्टेन्स l * l हामी लिन सक्छौं। यो l भयो र अर्को पार्ट पनि l नै हुने भयो। अब यसमा फोर्स लाउनु त अस्ति मैले एउटा क्लासमा बताएको थिए प्लस चार्ज छ भने त्यसमा जुन फोर्स लाग्छ QE त्यो चाहिँ फिल्डकै एलोङ फोर्स एक्ट भइरहन्छ। सो यसमा जुन फोर्स लाग्छ यो फिल्डकै एलोङ लाग्छ र फोर्सको भ्यालु हुन्छ QE। जसरी फोर्स = ma हुन्छ न्यूटन्स ल अफ मोसनमा, त्यही अनुसार इलेक्ट्रोस्ट्याटिकमा फोर्स भनेको QE चार्ज टाइम्स इलेक्ट्रिक फिल्ड स्ट्रेंथ। र नेगेटिभ चार्जमा जुन फोर्स लाग्छ त्यो चाहिँ फिल्डको डाइरेक्सन्सको अपोजिट लाग्छ। यो चाहिँ भयो QE तर डाइरेक्सन चाहिँ अपोजिट, डाइरेक्सन चाहिँ अपोजिट। अब यो ठाउँमा यो चार्ज चाहिँ -q चार्ज हो यो। अब हेर्नुस्, अब यो डाइपोलमा दुईटा फोर्स लागिरहेछ। यो चाहिँ डाइपोलको एक्सिस भयो, यतापट्टि फोर्स लागिरहेछ QE र यतापट्टि फोर्स लागिरहेछ QE। सो दुईटा इक्वल एन्ड अपोजिट फोर्स लागिरहेछ भने यो फोर्सले यो डाइपोललाई के गर्छ, यसरी क्लकवाइज घुमाउन खोज्छ कि खोज्दैन? इमेजिन गर्नु न, इक्वल एन्ड अपोजिट फोर्स लागिरहेछ त क्लकवाइज घुमाउन खोज्छ कि खोज्दैन? यो डाइपोललाई क्लकवाइज घुमाउन खोज्छ कि खोज्दैन भन्नु? घुमाउँछ सर। आउँछ सर। यस, अब डाइपोल घुम्न थालिसकेपछि अब पक्कै त्यहाँ टर्क लागेको हुनुपर्छ। बिना टर्कको काम के हो? टर्क र फोर्समा चाहिँ कन्फ्युज नहुनु होला। टर्कको काम के हो? फोर्सले चाहिँ के गर्छ, कुनै पनि बडीमा डिस्प्लेसमेन्ट क्रिएट गर्छ। फोर्सले बडीलाई मुभ गर्न मद्दत गर्छ, तर टर्कले चाहिँ के गर्छ त बडीलाई रोटेट गर्न कोसिस गर्छ। त यहाँ इक्वल एन्ड अपोजिट फोर्सेस एक्ट भइराछ र यो दुईटै फोर्सेसहरुको लाइन अफ एक्सन सेम छैन, एउटै लाइनको एलोङ एक्ट भएको छैन। यो फोर्स जुन छ यो लाइनको एलोङ एक्ट भइराछ, यो फोर्स जुन छ यो लाइनको एलोङ एक्ट भइराछ। सो लाइन अफ एक्सन के छ त डिफरेन्ट हुने भयो र फोर्सको म्याग्निट्युड चाहिँ सेम भइसकेपछि इक्वल एन्ड अपोजिट फोर्सेसहरु लागिसकेपछि यो फोर्सेसले के गर्छ त यो डाइपोललाई स्पिन गर्न थाल्छ, रोटेट गर्न थाल्छ अबाउट द सेन्टर अफ मास। यो डाइपोलको जुन सेन्टर अफ मास, यसको सेन्टर अफ मास पोइन्ट O मा हुन्छ, सेन्टरमै हुन्छ र सेन्टरको अबाउट चाहिँ यो फोर्सेसहरुले के गर्छ त्यसलाई रोटेट गर्न थाल्छ।
सो रोटेट भइसकेपछि यहाँ टर्क क्रिएट हुन्छ। सो टर्क कति छ त? टर्क टाउ। टर्कको फर्मुला थाहा छ तपाईहरुलाई? टर्कको फर्मुला के हो? टर्कलाई हामी टाउले डिनोट गर्छौं। टर्कको फर्मुला हुन्छ फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। अब फोर्सेसहरुको कारण टर्कको डाइरेक्सन निकाल्नु। सो यो क्यूई जुन छ यसले यो डाइपोललाई क्लकवाइज घुमाउन खोज्छ र यो अर्को क्यूई जुन छ यसले पनि यो डाइपोललाई क्लकवाइज नै घुमाउन खोज्छ। सो दुईटै फोर्सले यो डाइपोललाई क्लकवाइज नै घुमाउन खोजिरहेछ। सो नेट टर्क जुन हुन्छ त्यो दुईटैको समको बराबर इक्वल हुन्छ। दुईटै क्लकवाइज भएको कारणले गर्दाखेरि नेट टर्क जुन हुन्छ टाउ, टाउ नेट जुन हुन्छ, टाउ नेट यो चाहिँ भेक्टर सम अफ टाउ 1 प्लस भेक्टर सम अफ टाउ 2। किनकि टर्क एउटा के हो त? भेक्टर क्वान्टिटी हो र दुईटै टर्कले दुईटै फोर्सले यो डाइपोललाई क्लकवाइज घुमाउन खोजिरहेछ। सो दुईटैलाई हामी जोड्न सक्छौं हैन? सेन्स सेम भइसकेपछि क्लकवाइज म्यानरमा घुमाउन खोजिरहेको भएर क्लकवाइज सेन्समा दुईटै फोर्सले यो डाइपोललाई घुमाउन खोजिरहेछ। त्यसैले यो फोर्सको कारणले जुन टर्क आउँछ यसलाई हामी भन्छौं टाउ 1 र अर्को फोर्सको कारण यतापट्टिको कारणले जुन टर्क आउँछ यसलाई मैले भने टाउ 2 र दुईटैले क्लकवाइज घुमाउन खोजिरहेछ। सो दुईटैलाई मैले जोड दिए। अब फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स गर्नु पर्यो। त फोर्स कति छ? फोर्स त छ क्यूई। अब परपेन्डिकुलर डिस्टेन्स लिनु पर्यो। परपेन्डिकुलर डिस्टेन्स फ्रम यो सेन्टरबाट। सो परपेन्डिकुलर डिस्टेन्स हाम्रो यो पार्ट हुने भयो, यति पार्ट। यो चाहिँ हाम्रो परपेन्डिकुलर डिस्टेन्स हुने भयो यो हैन चार्जबाट। र यहाँबाट पनि परपेन्डिकुलर डिस्टेन्स यति पार्ट हुने भयो। यहाँबाट यो परपेन्डिकुलर डिस्टेन्स लिने यो रातोले म कोरिरहेको छु, हेर्न सक्नुहुन्छ स्क्रिनमा। पक्नु म सेतोले यहाँ डट डट गरे। यो परपेन्डिकुलर डिस्टेन्स हाम्रो यो। सो थीटा एंगल सबटेन्ड गराछ यो डाइपोलले एक्स एक्सिस सँग। त यो परपेन्डिकुलर कम्पोनेन्ट कति हुने भयो भन्नु त? यो कति हुने भयो? एल साइन थीटा हुने भयो हो? हजुर सर। यो पनि एल साइन थीटा हुने भयो। परपेन्डिकुलर डिस्टेन्स भेक्टरको कम्पोनेन्ट लिएको हो। यो एल यसरी एक्ट भइराछ नि त, यस्तो यसरी बुझ्नुस्। यो चाहिँ डाइपोल भयो र यो डाइपोलको सेन्टर्ड भयो र यहाँबाट यसरी फिल्ड गइराछ। यो चाहिँ हाम्रो इलेक्ट्रिक फिल्ड भयो। यहाँ चाहिँ प्लस क्यू चार्ज मैले लिए, यहाँ चाहिँ प्लस क्यू चार्ज र यहाँ चाहिँ माइनस क्यू चार्ज। सो प्लस क्यू चार्जमा फोर्स लाग्ने भयो एलोङ द फिल्ड क्यूई, माइनस क्यू चार्जमा फोर्स लाग्ने भयो अपोजिट टु द फिल्ड क्यूई। फोर्सको भ्यालु चाहिँ म्याग्निट्युड चाहिँ सेम हुन्छ। अब यो हो एंगल थीटा। यो थीटा भइसकेपछि यो डिस्टेन्स जुन हुन्छ यो डिस्टेन्स यति पार्ट एल हुने भयो हाफ सेन्टरबाट। यो पोइन्ट चाहिँ सेन्टर हुने भयो। सो यो डिस्टेन्स यदि एल कस थीटा छ भने यो डिस्टेन्स कम्पोनेन्ट लिएको हो, केही गरे हैन। एल कस थीटा छ भने यो डिस्टेन्स हुने भयो एल साइन थीटा। सो परपेन्डिकुलर डिस्टेन्स चाहिँ कति भयो त? एल साइन थीटा हुने भयो। सो यही काम यता पनि गर्न सक्नुहुन्छ। यही काम तपाई यता पनि गर्न सक्नुहुन्छ। यो थीटा हो भने यो पनि थीटा। सो यो पार्ट हुने भयो एल कस थीटा र यो पार्ट हुने भयो एल साइन थीटा। सो यति बुझाउनुको मतलब चाहिँ के थियो त? परपेन्डिकुलर डिस्टेन्स चाहिँ एल साइन थीटा हो भनेर बुझ्नु पर्यो। अब त्यही अब टाउ 1 को फर्मुलामा फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। अब परपेन्डिकुलर डिस्टेन्स हाम्रो के छ त? एल साइन थीटा। त मैले एल साइन थीटा लेखे यहाँ। फेरि टाउ 2 को एक्सप्रेसन्समा पनि फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। फोर्स चाहिँ कति छ? क्यूई। परपेन्डिकुलर डिस्टेन्स छ एल साइन थीटा हैन? अब यो टर्कले पनि क्लकवाइज घुमाउन खोजिरहेछ र यो टर्कले पनि क्लकवाइज घुमाउन खोजिरहेछ।
सो सेन्स सेम छ भने दुईटैलाई हामी सिम्पली जोड्न सक्छौं दुईटैको सेन्स एउटै छ दुईटैले क्लकवाइज घुमाउन खोजिरहेछ सो दुईटैलाई जोड्न सक्छौं हामी सो QEL sin थीटा प्लस QEL sin थीटा लाई हामी यो टाउ नेट जुन छ यसलाई म लेख्न सक्छु 2 टाइम्स अफ QEL sin थीटा ठीक छ अब Q लाई मैले सेपरेट गरे र 2 सँग मैले L लेखे फर्मुलामा सेट गर्नको लागि र E sin थीटा हुने भयो यहाँ सो यो चाहिँ हाम्रो टाउ नेट हुने भयो सो टाउ नेट को जुन म्याग्निट्युड आउँछ टाउ नेट को म्याग्निट्युड अब Q into 2L को ठाउँमा म के लेख्न सक्छु P लेख्न सक्छु E sin थीटा सो यो चाहिँ म्याग्निट्युड फर्ममा फर्मुला भयो यो चाहिँ म्याग्निट्युड भयो नेट टर्क को म्याग्निट्युड सो फर्मुला याद राख्नु होला PE sin थीटा P भनेको चाहिँ के भयो त डाइपोल मोमेन्ट भयो E चाहिँ इलेक्ट्रिक फिल्ड को स्ट्रेंथ भयो र थीटा इज द एंगल बिट्विन इलेक्ट्रिक फिल्ड एन्ड एक्सिस अफ डाइपोल अथवा यो थीटा लाई तपाई यसरी नै याद गर्न सक्नुहुन्छ एंगल बिट्विन डाइपोल मोमेन्ट र डाइपोल मोमेन्ट को डाइरेक्सन हुन्छ नेगेटिभ चार्ज टु पोजिटिभ चार्ज डाइपोल मोमेन्ट एन्ड इलेक्ट्रिक फिल्ड अब मलाई हेर्नुस् P पनि एउटा भेक्टर क्वान्टिटी हो P भनेको डाइपोल मोमेन्ट एउटा भेक्टर क्वान्टिटी यसको डाइरेक्सन नेगेटिभ चार्ज देखि पोजिटिभ चार्ज सम्म लिनु पर्छ र E भनेको इलेक्ट्रिक फिल्ड भयो र दुईटा भेक्टर क्वान्टिटी यहाँ लेख्या छ sin थीटा सँग त यहाँ क्रस प्रोडक्ट एप्लाई हुन्छ कि डट प्रोडक्ट एप्लाई हुन्छ मलाई भन्नु त यहाँ क्रस प्रोडक्ट यसको मतलब यो नेट टर्क जुन छ यो नेट टर्क यो चाहिँ डाइपोल मोमेन्ट र इलेक्ट्रिक फिल्ड को वास्तवमा के रहेछ त क्रस प्रोडक्ट रहेछ हैन हजुर सर हो सर नेट टर्क तो टाउ भनेको P क्रस E हो PE sin थीटा P क्रस E अब यो भेक्टर फर्म भइसक्यो अब भेक्टर क्वान्टिटी भइसक्यो अब टाउ नेट को डाइरेक्सन चाहिँ कतातिर लिने सो द डाइरेक्सन अफ टाउ शुड बी परपेंडिकुलर टु बोथ P भेक्टर एन्ड E भेक्टर यो P भेक्टर र E भेक्टर सँग परपेंडिकुलर हुन सक्छ यो केसमा टाउ नेट को डाइरेक्सन के छ त क्लकवाइज छ यो केसमा टाउ नेट को डाइरेक्सन क्लकवाइज छ अब यो फर्मुला निकालिसकेपछि यहाँ केसेसहरु छ सिम्पल केसेसहरु अब थीटा लाई भ्यारी गर्दै हामी केसेसहरु यहाँ निकाल्छौं सो व्हेन थीटा इज 90 डिग्री अब केसेसहरु लेख्नुस् व्हेन थीटा इज द एंगल बिट्विन डाइपोल मोमेन्ट एन्ड इलेक्ट्रिक फिल्ड यदि थीटा 90 डिग्री छ त्यति बेला sin थीटा कति हुन्छ दैट इज sin 90 के भइदिन्छ त 1 भइदिन्छ त्यति बेला जुन यो टर्क हुन्छ यो म्याक्सिमम हुन्छ र त्यो टर्क कति हुन्छ त P into E किनकि sin थीटा त 1 भइसक्यो P into E अब यो P चाहिँ डाइपोल मोमेन्ट हो यसलाई Q टाइम्स 2L पनि लेख्न सक्नुहुन्छ into E यो चाहिँ फर्मुला भयो सो यो कति बेला चाहिँ यो फर्मुला भ्यालिड हुन्छ सो टर्क को ठाउँमा P into E पनि लेख्न सक्नुहुन्छ कुन बेला जति बेला डाइपोल मोमेन्ट एन्ड इलेक्ट्रिक फिल्ड एकअर्कासँग परपेंडिकुलर हुन्छ यो केस बुझ्नुभयो अब अर्को केस थीटा लाई भ्यारी गर्नु व्हेन थीटा इज इक्वल्स टु 0 डिग्री अथवा 180 डिग्री थीटा 0 अथवा 180 डिग्री राख्नुस् त्यति बेला भन्नुस् त टाउ नेट कति हुन्छ 0 सर 0 हुन्छ यति भइसकेपछि अब sin 0 0 अब sin 180 पनि 0 हुन्छ सो टाउ नेट जुन छ हाम्रो टाउ नेट पनि 0 हुने भयो यति बेला कुनै टर्क एप्लाई हुँदैन बडीमा यति बेला कुनै टर्क एप्लाई हुँदैन अब टाउ नेट 0 छ भने यसको मतलब के इक्विलिब्रियम कन्डिसनमा हो यति बेला टाउ नेट मतलब कुनै पनि बडी इक्विलिब्रियम अवस्थामा हुनको लागि के हुनु पर्छ इक्विलिब्रियममा एट इक्विलिब्रियम इक्विलिब्रियममा चाहिँ के हुन्छ त नेट फोर्स पनि 0 हुनु पर्यो र नेट टर्क पनि 0 हुनु पर्यो त्यसमा ट्रान्सलेशनल इफेक्ट पनि हुनु भएन र रोटेशनल इफेक्ट पनि हुनु भएन टाउ यदि 0 छ भने रोटेशन आउँदैन त्यहाँ र नेट फोर्स यदि 0 छ भने ट्रान्सलेशन हुँदैन बडी मुभ हुँदैन
ठीक छ सो 0 डिग्री र 180 डिग्री को यदि डायग्राम बनाउनु हुन्छ भने मानौं यस्तो खालको डायग्राम बन्यो यहाँ इलेक्ट्रिक फिल्ड यसरी थियो यूनिफॉर्म इलेक्ट्रिक फिल्ड हो यो यूनिफॉर्म इलेक्ट्रिक फिल्ड अब मलाई P र E को बीचमा एंगल गर्नु छ 0 P र E को बीचमा एंगल गर्नु छ 0 अब मानौं यो डाइपोल रोटेट हुँदै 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 डाइपोल को एक्सिस यसरी प्यारलल भइदियो यसरी यतापटि इलेक्ट्रिक फिल्ड छ र यता चाहिँ माइनस Q चार्ज यतापटि चाहिँ प्लस Q चार्ज र P को डाइरेक्सन भन्नु त P भनेको हाम्रो डाइपोल मोमेन्ट को डाइरेक्सन माइनस चार्ज देखि प्लस चार्ज यो चाहिँ हाम्रो P को डाइरेक्सन हुने भयो अब यति बेला हेर्न सक्नुहुन्छ P र इलेक्ट्रिक फिल्ड र डाइपोल मोमेन्ट को डाइरेक्सन सेम छ यसको मतलब यति बेला थीटा चाहिँ के छ त 0 डिग्री छ सो जब थीटा 0 डिग्री हुन्छ त्यति बेला यो डाइपोलमा कुनै पनि टर्क एक्ट हुँदैन र डाइपोल चाहिँ चुप लागेर बिचमा बस्या हुन्छ हैन किन टर्क पनि 0 हुने भयो अब यो रोटेट हुँदैन र नेट फोर्स पनि 0 हुने भयो प्लस चार्ज तिर QE फोर्स लाग्छ र माइनस चार्ज तिर QE फोर्स लाग्छ फोर्स को मैग्निट्यूड सेम छ तर डाइरेक्सन अपोजिट छ यसको मतलब F नेट चाहिँ 0 हुने भयो र जब P भ्याक्टर र E भ्याक्टर को बीचमा एंगल हुन्छ 0 त्यति बेला टाउ नेट पनि 0 हुने भयो यसको मतलब यो चाहिँ स्टेबल कन्डिसन हो यो चाहिँ के हो त स्टेबल कन्डिसन हो ओके ओके सर ओके अब मलाई भन्नु यो स्टेबल इक्विलिब्रियम हो कि अनस्टेबल इक्विलिब्रियम हो स्टेबल हो कि अनस्टेबल हो एकछिनमा यो क्वेशनको मलाई आन्सर अब 180 को केस 180 को केस पनि बनाइहालौं 180 को केस पनि बनाइहालौं 180 को केस मानौं यो इलेक्ट्रिक फिल्ड भयो हाम्रो इलेक्ट्रिक फिल्ड हुने भयो अब थीटा चाहिँ 180 ल्याउनु छ 180 मतलब इलेक्ट्रिक फिल्ड र डाइपोल मोमेन्ट को डाइरेक्सन अपोजिट हुनु पर्यो सो चार्ज यसरी राख्नु मानौं घुम्दै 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 यो चाहिँ माइनस Q यता अनि यो चाहिँ प्लस Q इलेक्ट्रिक फिल्ड को डाइरेक्सन यो हुने भयो अब डाइपोल मोमेन्ट को डाइरेक्सन माइनस चार्ज देखि प्लस चार्ज सो यो चाहिँ हाम्रो डाइपोल मोमेन्ट को डाइरेक्सन हुने भयो P भ्याक्टर so angle between P vector and E vector here theta is equals to 180 degree छ यो केसमा पनि हेर्नु यो केसमा F net चेक गर्नु त यो माइनस Q मा फोर्स लागिराछ अपोजिट टु द फिल्ड यता लागिराछ QE र प्लस Q मा फोर्स लाग्छ along द फिल्ड QE यो दुईटै फोर्स जुन लागिराछ QE यसको मैग्निट्यूड त सेम छ तर डाइरेक्सन के छ त अपोजिट छ सो यो केसमा पनि F नेट के छ त 0 छ र टाउ नेट के छ त 0 छ यो केसमा F नेट पनि 0 टाउ नेट पनि 0 अब मलाई भन्नु यो स्टेबल इक्विलिब्रियम हो कि अनस्टेबल यो स्टेबल हो कि अनस्टेबल हो माथिको केस त स्टेबल भन्नु भयो ठीक छ अब यो स्टेबल हो कि अनस्टेबल इक्विलिब्रियम को केस हो 180 वाला यो पनि अनस्टेबल नै हुनु पर्छ सर हैन यो चाहिँ अनस्टेबल इक्विलिब्रियम हो किन अनस्टेबल इक्विलिब्रियम हो भने किनभने इलेक्ट्रिक फिल्ड जुन छ इलेक्ट्रिक फिल्डले के गर्न चाहन्छ भने इलेक्ट्रिक फिल्ड को चाहिँ भनौं न इलेक्ट्रिक फिल्ड को रोल चाहिँ के हो भने यसले डाइपोललाई आफ्नै डाइरेक्सन को एलोङ यसले डाइपोललाई ल्याउन खोज्छ यसको मतलब इलेक्ट्रिक फिल्डले यो जुन हाम्रो मोमेन्ट इलेक्ट्रिक फिल्ड लेफ्ट देखि राइट छ इलेक्ट्रिक फिल्ड लेफ्ट देखि राइट छ तर डाइपोल मोमेन्ट चाहिँ राइट देखि लेफ्ट छ हैन सो यो इलेक्ट्रिक फिल्डले के गर्छ त डाइपोललाई आफ्नै डाइरेक्सन को एलोङ ल्याउन खोज्छ इलेक्ट्रिक फिल्ड अलवेज वान्ट्स टु ब्रिङ डाइपोल इन इट्स ओन डाइरेक्सन तर यहाँ डाइरेक्सन त अपोजिट भयो त्यसैले यो इलेक्ट्रिक फिल्डले के गर्छ त फेरि यसमा टर्क लगाउन थाल्छ यो इक्विलिब्रियम पोजिसनमा बस्दैन चुप लागेर बस्दैन एकछिन सम्मको लागि यो पोजिसनमा आउँछ त्यसपछि इलेक्ट्रिक फिल्डले के गर्छ त ड्यू टु इनर्सिया अफ मोसन फेरि यसलाई रोटेट गर्न थाल्छ
रोटेट गरिसकेपछि यसको मतलब यो पोजिसनमा यो चुप लागेर बस्न सक्दैन, त्यसैले यो एउटा के हो त अनस्टेबल इक्विलिब्रियम हो। स्टेबल र अनस्टेबल इक्विलिब्रियमबाट कसरी चिन्ने स्टेबल हो कि अनस्टेबल हो? यदि कुनै पनि बडी स्टेबल इक्विलिब्रियममा छ भने त्यो बडीलाई यदि स्लाइटली डिस्प्लेस गर्ने हो भने त्यसको पोजिसन्सबाट त्यो आफ्नै पोजिसन्समा आउन खोज्छ है। स्टेबल इक्विलिब्रियमको एउटा डेफिनेसन लेखिहाल्नु, यो हामी मेकानिक्समा पनि पढ्छौँ डिटेलमा। स्टेबल इक्विलिब्रियम, इफ बडी is a stable equilibrium में यदि कुनै body छ भने, if a body is slightly displaced, if body is slightly displaced from its position it returns back to its own position। यदि स्टेबल इक्विलिब्रियममा कुनै पनि बडी छ भने त्यसलाई यदि स्लाइटली डिस्प्लेस गर्नु भयो भने त्यो आफ्नै पोजिसनमा आउन खोज्छ। ल यो माथिको केसमा चेक गरौँ त, यो माथिको केसमा चेक गरौँ, यसलाई स्लाइटली डिस्प्लेस गर्यो भने यो आफ्नै पोजिसनमा आउन खोज्छ कि खोज्दैन? या हेर्नु, मानौँ बुझ्दै हुनुहुन्छ हैन? हतार त भएको छैन नि, फास्ट त भएको छैन नि? नो सर, नो छैन सर। यो थीटा इक्वल टु 0 डिग्री बेला केसमा चेक गर्दैछु, हेर्नु है, यही डायग्राम म बनाउँदैछु। अल यता म बनाइदिए, यो थीटा इक्वल टु 0 डिग्री बेला केस हो, थीटा इक्वल टु 0 डिग्री बेला। अब यो स्टेबल इक्विलिब्रियममा हो कि होइन त्यो चेक गरौँ। मानौँ मैले यो अलिकति यो डाइपोललाई डिस्प्लेस गरिदिए, यो इलेक्ट्रिक फिल्ड एज इट इज छ, सुरुमा होरिजेन्टल पोजिसन्समा एलाइन थियो, थीटा 0 डिग्री थियो, मैले अलिकति यो डाइपोललाई चेन्ज गरिदिएँ, अलिकति इन्क्लाइन गरिदिएँ, अलिकति डिस्प्लेस गरिदिएँ भनौँ न, अलिकति मैले यसरी डिस्प्लेस गरिदिएँ, यतापट्टि चाहिँ प्लस क्यू नै भयो, यतापट्टि चाहिँ माइनस क्यू नै हुने भयो। सो माइनस क्यूमा जुन फोर्स एक्ट हुन्छ, डाइपोललाई डिस्प्लेस गरेँ, मानौँ केही थीटा एङ्गल बनाएर डिस्प्लेस गरेँ, डिस्प्लेस गरिसकेपछि यहाँ फोर्स लाग्ने भयो क्यूई र यतापट्टि अपोजिट डिरेक्सनमा फोर्स लाग्ने भयो क्यूई। यो फोर्सले के गर्छ त डाइपोललाई ओरिजिनल पोजिसनमा ल्याउन खोज्छ कि खोज्दैन? हेर्नुस् त, यो फोर्सले यसलाई तल ल्याउन खोज्छ, यो फोर्सले यसलाई माथि ल्याउन खोज्छ, हो कि होइन? यो आफ्नै पोजिसनमा आउन खोजिरहेछ कि छैन? यही ओरिजिनल पोजिसनमा आउन खोजिरहेछ कि छैन? एकचोटि एनालाइसिस गरेर हेर्नु त। हो सर, हो। त्यसैले यो स्टेबल इक्विलिब्रियममा छ। स्टेबल इक्विलिब्रियमको डेफिनेसन हुन्छ, कुनै पनि पार्टिकल कुनै पनि बडी यदि स्टेबल इक्विलिब्रियममा छ भने त्यसलाई स्लाइटली डिस्प्लेस गर्यो भने त्यो आफ्नै पोजिसनमा आउन खोज्यो भने त्यसलाई स्टेबल इक्विलिब्रियम। सो माथिको केस थीटा इक्वल्स टु 0 डिग्री, यो चाहिँ एउटा स्टेबल इक्विलिब्रियम हो। तर तलको केस चेक गर्नु त, तलको केस चेक गर्नु, यसलाई स्लाइटली डिस्प्लेस गर्नु। मानौँ यो मैले इलेक्ट्रिक फिल्ड बनाएँ, यसरी स्लाइटली डिस्प्लेस गरेँ मैले, मानौँ यसरी मैले डिस्प्लेस गरिदिएँ, यहाँ चाहिँ हुने भयो माइनस क्यू र यहाँ चाहिँ हुने भयो प्लस क्यू, स्लाइटली डिस्प्लेस गरेको छ, यसरी मैले उठाइदिएँ माथिको पोजिसनबाट। अब स्लाइटली डिस्प्लेस गरिसकेपछि यसलाई मैले कसरी उठाएँ, यो क्यू जुन छ, यो क्यू यसलाई चाहिँ मैले माथि लगेँ यहाँ, र यो प्लस क्यू जुन छ यसलाई चाहिँ मैले तल लगेँ, स्लाइटली डिस्प्लेस गरेको छु। अब स्लाइटली डिस्प्लेस भइसकेपछि यसमा फोर्स कतातिर लाग्छ त्यो चेक गर्नु। माइनस क्यूमा फोर्स लाग्ने भयो अपोजिट टु द इलेक्ट्रिक फिल्ड, माइनस क्यूमा फोर्स लाग्ने भयो अपोजिट टु द इलेक्ट्रिक फिल्ड, त्यो चेक गर्नु, त्यो फोर्सको डिरेक्सन चेक गर्नु। माइनस क्यूमा फोर्स लाग्ने भयो अपोजिट टु द इलेक्ट्रिक फिल्ड, प्लस क्यूमा लाग्ने भयो एलोङ द इलेक्ट्रिक फिल्ड। अब यसलाई कतातिर घुमाउँछ भन्नु त? हेर्नु, मैले यो डाइपोललाई यो एक्सिसबाट माथितिर उठाएको थिएँ थीटा एङ्गल, होइन? अब यो फोर्सले यसलाई के गर्छ त झन् घुमाइदिन्छ, यसले यसलाई माथि लान्छ र यसले यसलाई तल ल्याउँछ। यो कहिले पनि आफ्नो पोजिसनमा आउँछ कि आउँदैन? आउँदैन आफ्नो पोजिसनमा, यो घुमेर बस्छ। एकचोटि भिजुअलाइज गर्नु त यो केसलाई,
म माथितिर पहिला डिस्प्लेस गरेको थिएँ र यो जुन टर्क डेभलप भयो यो टर्कले झन् यसलाई माथितिर नै घुमाइदियो। भिजुअलाइज भइरहेछ हेर्नु। सर यो आफ्नो पोजिसनमा आउँदैन सर, जस्तो थियो त्यस्तै पोजिसनमा आउन यसलाई गाह्रो पर्छ। हो यसले आफ्नो पोजिसनमा आउँदैन, त्यसैले यो चाहिँ अनस्टेबल इक्विलिब्रियम पोजिसनमा छ। ठिक छ, आफ्नो पोजिसनमा यो आउँदैन। त्यसैले यदि कम्पिटेटिभ यदि क्वेसन्सलाई हार्ड बनाउन खोज्छ भने कम्पिटेटिभ इक्जाममा त्यति बेला चाहिँ यो 0 डिग्री र 180 डिग्रीको केसमा यो एसर्सन एन्ड रिजन टाइपको क्वेसन्सहरुमा यस्तो खालको यो भित्रको कन्सेप्ट्सहरु नि सोध्न सकिन्छ कि स्टेबल। अब टर्क त 0 हुने भयो, टाउ नेट त 0 हुने भयो, त्यो कुरो त क्लियर छ। तर कुन इक्विलिब्रियममा छ त, इक्विलिब्रियमको टाइप के हो, स्टेबल इक्विलिब्रियममा छ कि अनस्टेबल इक्विलिब्रियममा छ कि त्यो पनि चेक गर्नुपर्ने हुन्छ। ओके ओके सर। सर हजुर आज सर बडी एउटा क्वेशन छ लेख्नु। अब यति पढिसकेपछि क्वेशन गरिएन भने अलिकति मजा आउँदैन। एउटा क्वेशन चाहिँ लेख्नु र मानव यो इलेक्ट्रिक फिल्ड दिएको छ, यसरी इलेक्ट्रिक फिल्ड दियो र यसमा चाहिँ डाइपोल दिएको छ। यो चाहिँ डाइपोल भयो, यो चाहिँ डाइपोल भयो। यो इन्डमा प्लस क्यू चार्ज र यो इन्डमा माइनस क्यू चार्ज दिएको छ र चार्ज भइसकेपछि मानौँ यसको मास m भयो, यसको मास पनि m भयो। यो चार्जको मास हो। प्लस क्यू माइनस क्यू चार्ज भइसकेपछि मास पनि सेम नै हुन्छ। यो इलेक्ट्रिक फिल्ड दिएको छ। ठीक छ, यो यसको बिचको सेन्टर्ड भयो o, सेन्टर्ड देखि यो डिस्टेन्स हाफ, लेन्थ अफ डाइपोल 12 हुन्छ, त्यसैले यो डिस्टेन्स l भयो र यो डिस्टेन्स पनि l हुने भयो। एल डिस्टेन्स अपार्ट दिएको छ। अब क्वेशन भन्दैछ, क्वेशन चाहिँ के भन्दैछ, अब चाहिँ क्वेशन लेख्नुस्। जस्ट एट द मोमेन्ट डाइपोल इज रिलिज्ड, जस्ट एट द मोमेन्ट डाइपोल इज रिलिज्ड, dipole is released, find angular acceleration alpha of dipole. Find angular acceleration alpha of dipole. अब डाइपोल को एंगुलर एक्सिलरेशन निकाल्नु पर्यो। यो अल्फा चाहिँ कति हुन्छ दिमाग लाउनुस् त। अब यहाँ एंगुलर एक्सिलरेशन किन आउँछ, किनकि यहाँ टर्क एक्ट भइरहेछ। टर्कले बडीलाई के गर्छ, रोटेट गर्छ। यदि बडी रोटेट भइरहेछ भने त्यहाँ पक्कै पनि एक्सिलरेशन हुनु पर्यो। कुन एक्सिलरेशन त, एंगुलर एक्सिलरेशन। किन, बडी रोटेट भइरहेछ। फर्मुला लाउनु त। टाउको फर्मुला हुन्छ, म यो फर्मुला लेखिदिन्छु। टाउको फर्मुला हुन्छ आई अल्फा, यो टर्कको फर्मुला हुन्छ आई इन्टु अल्फा। ठ्याक्कै रिलेसन छ है। यो न्युटन्स लमा फोर्स इज इक्वल्स टु एमए भा जस्तै न्युटन्सको मेकानिक्समा, न्युटोनियन मेकानिक्समा जुन काम फोर्सले गर्छ त्यही काम यता रोटेशनल डायनामिक्समा टर्कले गर्छ। सो फोर्स इज इक्वल्स टु एमए भा जस्तै टाउ इज इक्वल्स टु आई अल्फा हो। एंगुलर मोसनमा एक्सिलरेशनको काम अल्फाले गर्छ। ए भनेको लिनियर एक्सिलरेशन हो र अल्फा भनेको एंगुलर एक्सिलरेशन हो। र यता न्युटोनियन मेकानिक्समा जुन काम चाहिँ मासको हुन्छ त्यही काम चाहिँ यहाँ मोमेन्ट अफ इनर्सियाको हुन्छ, आई को। यो फर्मुला लगाएर गर्नुस् त। पहिला मोमेन्ट निकाल्नुस्, मोमेन्ट अफ इनर्सिया निकाल्नुस् पहिला। यो क्वेशन मैले गरिदिएँ। अब मोमेन्ट अफ इनर्सिया आई को फर्मुला पढ्नु भयो होला। आई जुन हुन्छ मोमेन्ट अफ इनर्सिया डिस्ट्रिब्युटेड मास सिस्टमको लागि m1 r1 स्क्वायर, m2 r2 स्क्वायर, m3 r3 स्क्वायर, यस्तो पढ्नु भएको थियो। हो सर, हो त यही फर्मुला लगाउने, यही फर्मुला लगाउने। सो दुईटा डाइपोल को आई निकाल्नु पर्यो। सो आई दैट इज मोमेन्ट अफ इनर्सिया अफ डाइपोल। आई चाहिँ मोमेन्ट अफ इनर्सिया अफ डाइपोल, मोमेन्ट अफ इनर्सिया अफ डाइपोल। डाइपोल को मोमेन्ट अफ इनर्सिया दैट इज mr स्क्वायर प्लस mr स्क्वायर र यहाँ r चाहिँ एक्सिस अफ रोटेशन्स भएर यो डाइपोललाई मैले ठ्याक्कै यसको सेन्टरमा पिभोट गरा जस्तो मान्नु। त यहाँबाट लेन्थ लिनु पर्यो। लेन्थ कति छ, r को ठाउँमा हामी l युज गर्न सक्छौं, l युज गर्न सक्छौं। सो दुईटा
चार्जेस छ प्लस क्यू र माइनस क्यू सो मोमेन्ट अफ इनर्सिया हुने भयो एम आर स्क्वायर प्लस एमआर स्क्वायर र आर को ठाउँमा यहाँ एल युज गर्न सकिन्छ सो एमएल स्क्वायर प्लस एमएल स्क्वायर त्यो हुने भयो 2ml स्क्वायर सो आई अफ डाइपोल कति आयो त 2ml स्क्वायर हो कि हैन भन्नु हजुर सर हजुर आयो अब एंगुलर एसिलरेशन भन्दैछ निकाल एंगुलर एसिलरेशन सो यो निकाल्नको लागि टाउको फर्मुला लाउनु पर्यो टाउको फर्मुला अहिले भर्खर टर्क कति हुन्छ कुनै पनि युनिफर्म इलेक्ट्रिक फिल्डमा डाइपोललाई राख्दाखेरि यो माथिको डायग्राम हेर्नुस् एउटा इलेक्ट्रिक फिल्डमा डाइपोललाई राख्या छ यहाँ टर्क एक्ट हुन्छ टर्क कति हुन्छ पी sin थीटा सो टाउको ठाउँमा म लेख्न सक्छु पी sin थीटा हैन इक्वल्स टु पी को ठाउँमा म लेख्न सक्छु चार्ज इन्टु लेन्थ दैट इज लेन्थ अफ डाइपोल 12 पी को ठाउँमा क्यू इन्टु 12 मैले लेखे ई sin थीटा हुने भयो ई sin थीटा र मानौं यो क्वेशनमा सुरुमा जब हामी डाइपोल इन्ट्रोड्युस गर्दै थियौं मानौं त्यति बेला एंगल थियो 30 डिग्री 45 डिग्री 60 डिग्री जे नि दिन सक्छ मानौं इनिशियल जुन बेला चाहिँ हामी यो फिल्डमा डाइपोललाई इन्ट्रोड्युस गर्दै थियौं जस्ट एट द मोमेन्ट डाइपोल इज रिलिज्ड जुन बेला चाहिँ हामीले डाइपोललाई रिलिज गर्दै थियौं त्यति बेला चाहिँ 30 डिग्री एंगल बनाएको थियो त्यो बेलाको केस अब यसमा टर्क एक्ट हुन थाल्छ टर्कले त यो एंगललाई चेन्ज गर्छ बिस्तारै यो टर्कले यसलाई के गर्छ त एलोङ द एक्सिस एलाइन गर्न खोज्छ किनकि डाइपोललाई इलेक्ट्रिक फिल्डमा राख्न बित्तिकै इलेक्ट्रिक फिल्डले के गर्छ त डाइपोलको एलाइनलाई चेन्ज गर्न खोज्छ सो मोमेन्टलाई आफ्नो डाइरेक्सनमा गर्न खोज्छ आफ्नो डाइरेक्सनमा ल्याउन खोज्छ सो यसलाई रोटेट गर्न खोज्छ सो जबसम्म पी यसको एलोङमा आउँदैन स्टेबल इक्विलिब्रियम आउँदैन त्यो बेलासम्म यसलाई रोटेट गर्न खोजिरहेको हुन्छ सो यो कुन बेला निकाल्न क्वेशनले कुन बेला अल्फा निकाल भन्दैछ जुन बेला हामी यसलाई इन्ट्रोड्युस गर्यौं 30 डिग्री एंगल बनाएर त्यो बेला चाहिँ अल्फा कति थियो त एट द इन्स्टेन्ट त्यो बेला अल्फा कति थियो सो ठिकै छ सो टाउको फर्मुला हुने भयो पी sin थीटा र पी भन्नेको डाइपोल मोमेन्ट q इन्टु 12 ई sin थीटा अब फेरि टाउको अब अल्फा निकाल्न भनिरा हुन्छ सो टाउको ठाउँमा हामी लेख्न सक्छौं आई अल्फा को फर्मुला यसको आई अल्फा हुने भयो र आई को भ्यालु हामीले झिकिसकेका छौं 2ml स्क्वायर टाइम्स अल्फा इक्वल्स टु q इन्टु 2l e र sin 30 कति हुन्छ 1/2 अब कुन प्यारामिटर काट्ने हो त्यसलाई क्यान्सल गर्नुस् यु विल गेट योर आन्सर यो 2 बाट यो 2 क्यान्सल हुने भयो हैन हो सर यो एल स्क्वायर बाट यो एल क्यान्सल हुने भयो अरु के क्यान्सल हुन्छ हुँदैन सो यहाँ हुने भयो एम एल अल्फा इक्वल्स टु q इन्टु e बाइ 2 therefore alpha equals to qe by 2ml okay na so this is the expression of alpha where alpha is the angular acceleration so the moment you release the dipole in the electric field of angle 30 degree initially at that time the angular acceleration of the dipole is qe upon 2ml यहाँसम्म क्लियर छ हजुर सर ल ठीक छ ल आज यति नै गरौँ अरु क्लासेसहरु भोलि हुन्छ हेलो सर